नमस्ते आदरणीय दर्शकवृन्दहरु, आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु, आज मैले तपाईहरु सामु एकदम सस्तो र राम्रो जग्गाको जानकारी लिएर आएको छु। साथीहरु, तपाईले पूरा भिडियो हेर्नु होला। काठमाडौँ जिल्लाको शंकरापुर नगरपालिका वार्ड नम्बर 3 भुजुनीमा रहेको आकर्षक सस्तो जग्गाको जानकारी लिएर आएको छु र म तपाईलाई यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदै छु। हेर्नुहोस् त, यतिखेर तपाईले यो चाबिल चुकको दृश्य तपाईले चाहिँ देख्न सक्नुहुनेछ। साथीहरु, यो चाबिल चुकको दृश्य रहेको छ। हामी चाहिँ अब हामी अगाडि बढिरहेका छौं। साथीहरु, अब हामी चाहिँ यो चाबिल चुकबाट चाहिँ हामी यो बौद्ध जोर पार्टी त छौं। साथीहरु, बौद्ध जोर पार्टी हुँदै हामी यो जग्गा भएको ठाउँ तर्फ लाग्दछौं। जुन यो चाहिँ जोर पार्टी चुक रहेको छ, हेर्नुहोस् त, यो चुक रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। यो जोर पार्टी चुकको दृश्य तपाईहरु माझ मैले राखिरहेको छु। साथीहरु, र यो बाटोबाट चाहिँ जुन नारायण टार हुँदै हामी चाहिँ यो क्रिकेट स्टेडियम हुँदै चाहिँ जुन थली निक्लिएर हामी चाहिँ अगाडि बढ्छौं। साथीहरु, यो जग्गामा जानको लागि चाहिँ जुन रिङ रोड चाबिल चुकबाट जम्मा 18 किलोमिटरको दूरी रहेको छ। साथीहरु, र एकदम राम्रो ठाउँमा छ रहेको छ। मैले तपाईलाई चाहिँ यो बाटोको क्लिपहरु पनि राखिदिएको छु। यसैको आधारमा तपाईहरु सहज रूपमा चाहिँ यो प्रॉपर्टी भएको ठाउँ तर्फ पुग्न सक्नुहुनेछ। साथीहरु, मैले चाहिँ यो लामो भिडियो भएको कारणले गर्दाखेरि यो फास्ट क्लिप बनाइदिएको छु। साथीहरु, तपाईले यसै अनुसार बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र साथीहरु, हामी चाहिँ यो साली नदी भन्दा अगाडिको चोकमा आइपुग्यौं। साथीहरु, यहाँ चाहिँ यो चोक रहेको छ। एउटा चाहिँ जर्सिङ पोवातिर जाने बाटो र एउटा साली नदी तर्फ लाग्ने बाटो रहेको छ। र हामी यो साली नदी भएको ठाउँ तर्फ चाहिँ हामी लाग्छौं। साथीहरु, जुन यो साली नदी भएको ठाउँतर्फ लाग्ने बाटोतर्फ हामी अगाडि बढिसक्यौँ। नगरकोट जाने बाटो नछोडिकन अगाडि बढिसके पछाडि हामी बिचमा एउटा कात्तिके डाँडो भन्ने आउँछ। साथीहरू, र फाइनल्ली हामी यतिखेर यो कात्तिके डाँडोमा आइपुग्यौँ। साथीहरू, हेर्नुहोस् त, यहाँ चाहिँ दुईवटा बाटो रहेको छ, एउटा भुजुनीतर्फ लाग्ने र एउटा नगरकोटतर्फ लाग्ने। र अहिले चाहिँ हामी यो भुजुनीतर्फ लाग्ने बाटोतर्फ लाग्यौँ र यो भुजुनी ठ्याक्कै भुजुनीमा चाहिँ आइपुग्यौँ। साथीहरू, हेर्नुहोस् त, यो बस्ती रहेको छ, एकदम प्लेन ठाउँमा रहेको छ है। साथीहरू, यो ठाउँ चाहिँ एकदम प्लेनसम्म ठाउँमा रहेको छ। र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा नै आइपुग्यौँ। साथीहरू, देख्न सक्नुहुन्छ यहाँ बाइक र गाडीहरू तपाईँले देख्न सक्नुहुनेछ। जुन यो चाहिँ यो मेन बाटोसँगै टच भएको चाहिँ जग्गा रहेको छ। साथीहरू, हेर्नुहोस् त, एकदम बस्तीको बिचमा रहेको यो आकर्षक जग्गा रहेको छ। र साथीहरू, यहाँ चाहिँ तीन टुक्रा जग्गा रहेको छ। साथीहरू, जुन मैले तपाईँलाई चाहिँ नक्सामा पनि तपाईँलाई चाहिँ मैले राखिदिएको छु, तपाईँले चाहिँ नक्सा पनि देख्न सक्नुहुनेछ साइडमा। भनेदेखि तीन टुक्रा रहेको छ, जुन यो तीन टुक्रा चाहिँ एउटा चाराना तीन पैसा जग्गा रहेको छ। जुन चाराना तीन पैसा जग्गाको चाहिँ 28 फिट मोडा रहेको छ भनेदेखि 60 फिट पिछडा रहेको छ। साथीहरू, त्यस्तै गरी अर्को सात आना जग्गाको चाहिँ मोडा 36.6 फिट रहेको छ भनेदेखि पिछडा 81 फिट रहेको छ। त्यस्तै छ आना जग्गाको मोडा चाहिँ 38.5 फिट मोडा रहेको छ भनेदेखि 68 फिट पिछडा रहेको छ। र यो जग्गा चाहिँ पूर्व फर्किएको चाहिँ छ, अर्थात् पूर्वी मोडाको चाहिँ जग्गाहरू रहेको छ। साथीहरू, यो जग्गामा चाहिँ 16 फिटको बाटो रहेको छ दुई टुक्रामा भनेदेखि, जुन एउटामा चाहिँ मेन ठुलो बाटो रहेको छ जुन यो 32 फिटको बाटो रहेको छ। साथीहरू, यो जग्गामा पुग्नको लागि चाहिँ एकदम सजिलो लोकेसन रहेको छ, जुन तपाईँलाई चाहिँ मैले अघि नै पनि जानकारी गराइसकेँ। यो रिङ रोड चाबिल चोक हुँदै जोरपाटी चोक नारायण टार हुँदै हामी थली पुग्छौँ र थलीबाट अगाडि बढी साली नदी पुग्छौँ र साली नदीबाट नगरकोट जाने बाटो जाने जहाँ कात्तिके डाँडो आउँछ, जुन मैले अघि नै तपाईँलाई भिडियोमा देखाइसकेँ। र यो कात्तिके डाँडोबाट चाहिँ थोरै तल झर्नु पर्दछ अनि हामी यो जग्गा भएको ठाउँमा चाहिँ सहज रूपमा आउन सक्छौँ। साथीहरू, यो जग्गामा चाहिँ बत्ती पानीको चाहिँ सुविधा रहेको छ र बाटोको सुविधा रहेको छ। नम्बरी रोइकरवाला जग्गा रहेको छ साथीहरू यो, र टुक्रा जग्गा रहेको छ। साथीहरू, अहिले चाहिँ यो गरागरा परेको जग्गा रहेको छ र यो तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यो गरागरा जग्गा रहेको छ र यसलाई हल्का मिलायो भनेदेखि प्लेन हुनेछ। साथीहरू, जुन एकदम आकर्षक जग्गा रहेको छ, एकदम हाइटमा रहेको छ, प्लेन जग्गा रहेको छ, बाटोभन्दा माथिको जग्गा रहेको छ। र यो जग्गाबाट चाहिँ स्कुल कलेज हस्पिटल पनि नजिक रहेको छ। साथीहरू, एकदम आकर्षक जग्गा रहेको छ। साथीहरू, जुन तपाईँहरूलाई चाहिँ तपाईँहरू माझ मैले चाहिँ यो जग्गाको जानकारी राखिरहेको छु र यो
जग्गाको जानकारी तपाईँले चाहिँ लिइसकेपछि तपाईँहरूको लागि कस्तो लाग्छ, उपयुक्त लागेमा तपाईँले चाहिँ लिन सक्नुहुनेछ। र साथीहरू, यो जग्गासँग जोडिएको मेन बाटो चाहिँ यो तत्काल पिच हुने क्रममा रहेको छ। साथीहरू, तत्काल पिच हुने क्रममा रहेको छ, एकदम आकर्षक जग्गा रहेको छ। जुन तपाईँलाई चाहिँ मैले यो जग्गाको सम्पूर्ण जानकारी र भिडियोमा पनि तल माथि दायाँ बायाँ गरेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ सकेसम्म सबैतिरबाट चाहिँ देखाउने प्रयत्न गरिरहेको छु र मैले देखाइरहेको छु। र यो आकर्षक जग्गा रहेको छ साथीहरू, यो चाहिँ एकदम सस्तो पनि रहेको छ है साथीहरू। यो चाहिँ प्रति आना 625,000 रुपियाँ रहेको छ, प्रति आना 625,000 रुपियाँ रहेको यो आकर्षक जग्गा र को चाहिँ जग्गा धनीको नम्बर चाहिँ रहेको छ 9813157777, 9813157777 रहेको छ। उहाँलाई चाहिँ इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर तपाईँले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ, अर्थात् यो टुक्रा जग्गाहरू किन्न सक्नुहुनेछ, जहाँ चाहिँ 3 टुक्रा जग्गाहरू रहेको छ। मैले 3 टुक्रा जग्गाहरूको सम्पूर्ण जानकारीहरू तपाईँहरू माझ मैले राखिसकेँ साथीहरू। काठमाडौँ जिल्लाको शङ्करापुर नगरपालिका वार्ड नम्बर 3 भुजुनीमा रहेको टुक्रा जग्गा रहेको छ साथीहरू, एकदम राम्रो जग्गा रहेको छ। मैले तपाईँलाई चाहिँ भिडियोमा पनि सम्पूर्ण जानकारीहरू राखिदिइसकेको छु साथीहरू। र तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूको लागि कस्तो लाग्छ, उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।